रुचि राखेर गहिरो अध्ययन भएको मान चाहिँ हुनुहुन्छ भन्ने देखियो होइन. त्यसैले त्यो अलि उहाँले अलिक केही अलि नयाँ कुराले प्रश्न पार्नु भएको हुनाले यो सम्बोधन हुन बाँकी विषय अस्तिको तपाईँको बजेट वक्तव्यमा आएको आर्थिक विधेयकमा त्यो 26 र 27 नम्बर चाहिँ बुँदाहरू चाहिँ सम्बोधन हुन बाँकी रहेको र त्यसमा आज ओस्तिसाले अलिकति केही अलिक क्लियर गरिदिनु भएको हुनाले त्यसमा अलिकति थप केशव सरसँग पनि इन्टरेक्सन भइदिए अनि हामीलाई चाहिँ अलिक थप बुझ्न सजिलो हुन्थ्यो कि भन्ने मात्रै भने सर. थ्याङ्क यू. साथीहरू नमस्कार. मैले चाहिँ अब अनफर्चुनेटली वस्ती सरको कुरा छैन होइन, अब के कुरा भएको थियो मलाई उनी भएन. अब कुराकानी साथीहरू गर्दै जानुहोस्, म क्याचअप गर्दै जाउँला नि. हस् सर, मैले फेरि पनि एकपल्ट अस्ती सरलाई नै अनुरोध गरेँ. जस्तो अस्ति सर सिओ साहब बजेट मार्फत आएको अर्थ विधेयकमा विधेयकको प्रावधान 26, 27, 29 चाहिँ हामी सेयर बजारका लगानीकर्तालाई चाहिँ प्रभावित पार्ने किसिमको छ र 29 नम्बर बुझाउँ त सेयर लगानीकर्ताहरू चाहिँ एउटा आन्दोलन पनि हुन्छ, केही हदसम्म सहमति पनि भएको छ र उहाँहरू चाहिँ अझै त्यसलाई चाहिँ निष्क्रिय बनाउने प्रयासमा हुनुहुन्छ र 26 र 27 को हकमा सेयर बजारका लगानीकर्तालाई असर परे पनि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले नै त्यसको लागि चाहिँ पहल गर्नुपर्ने र सँगसँगै अन्यको साथ सहयोग लिएर अघि बढ्नुपर्ने जस्तो पनि देखिन्छ. उहाँहरू सबैको आफ्नै संस्था छ होइन, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स सम्पूर्ण, माइक्रो फाइनेन्स सम्पूर्णको. सरले सुरुमा अलिकति कुरा त राख्नुभएको थियो तर त्यतिखेर हामी मान्छे पनि थोरै थियौँ, 300-400 मान्छे थियौँ, अहिले अलिकति बढी छौँ. सरले फेरि एकपल्ट सरलाई मैले अनुरोध गरेर रिक्वेस्ट गरेँ, त्यो बुधा नम्बर 26-27 को हकमा केही पस्टाइदिनु होलाई चाहिँ सिओ साहबलाई अनुरोध गरेँ. ओभर टु अस्ति सर. थ्याङ्क यू. होइन यसलाई चाहिँ त्यति धेरै हामीले यसलाई चाहिँ बुझ्ने नबुझ्ने भन्दा नि त्यहाँ लेखेको जे छ यहाँले पढ्दा पनि त्यही हो, मैले पढ्दा पनि त्यही हो. सरकारलाई अहिले चाहिँ राजस्व सङ्कलनमा एकदमै दबाब छ, यो सबैले तपाईँ हामी सबैले जानिआएकै कुरा हो. सरकारले कहाँबाट राजस्व बढी लिन सकिन्छ भनेर सेक्टर खोज्ने क्रममा यी सेक्टरको पनि काहीँ न काहीँबाट जानकारी भयो. अब यो हुँदाखेरि के हो भनेदेखि राज्यको चाहना, त्यहाँ लेखेको आशय चाहिँ के हो भनेदेखि लगानीकर्ताको अघि नै पनि मैले भनेकै थिएँ, त्यही कुरालाई मैले अलिकति थप दोहोऱ्याउन चाहेँ. लगानीकर्ताहरूको चाहिँ केसमा दाखिला गर्ने भन्ने थियो. यो प्योर मर्जर गेनहरूको कुराको विषयमा चाहिँ कुनै समय नतोकिकन सुरुदेखिकै अवस्थाको चाहिँ कर दाखिला गर्नुपर्ने भन्ने आशयको त्यो कुराकानी हो. अब यसलाई हामीले कानुनकै, म पनि कानुनकै विद्यार्थी भएकोले कसरी बुझ्ने हो भने भूत प्रभावी कानुन लागू हुँदैन, यो सर्वमान्य सिद्धान्त हो. अब यो कानुन चाहिँ भूत प्रभावी हो कि होइन भन्ने कुरा चाहिँ फेरि कानुनमै गरेर हेर्नुपर्छ क्या. कहिलेकाहीँ हामीलाई कस्तो हुन्छ भनेदेखि निर्देशनले चाहिँ ब्याङ्क वित्तीय संस्था मर्ज गर्दा यो छुट पाउँछौ है भनेर राष्ट्रिय ब्याङ्कले कहिलेकाहीँ सहुलियत दिएर भनिदिएको छन्, तर त्यो सहुलियत दिएर भनिदिएको कुरामा फेरि के हुन्छ भनेदेखि एनमा चाहिँ त्यो विषयलाई एड्रेस गरिएको छैन भने एन चाहिँ फेरि निर्देशनभन्दा माथि हुने, एनभन्दा माथि संविधान हुने भने जस्तै एनले चाहिँ त्यो कुरालाई छुट नदिएकै कारणले गर्दाखेरि यो के गर्ने भन्ने दुविधा जहिले पनि रहिराख्ने कुरा रहिरहेको थियो. अहिले आएर चाहिँ यति बेला आएर त्यसलाई छुट गराउन सकिन्छ कि भनेर केही लभिङहरू भयो होला, त्यो अवस्थामा अझ प्रष्ट तरिकाले तिर्नुपर्छ कि भन्ने भयो. अब त्यसमा तिर्नु पर्दाखेरि ब्याङ्क वित्तीय संस्था मात्रै हामीले जसरी भन्यौँ भने ब्याङ्क वित्तीय संस्था हामीले हेरिरहँदा इन्सुरेन्स कम्पनीहरू जसले इएफपीहरू जारी गर्नुभयो, अहिले पछिल्लो चरण त मर्ज पनि हुनुभयो, र म्यानुफ्याक्चरिङ पनि भनौँ न जस्तो केही सिमेन्टहरूले लगायतका अन्य जसले इएफपिओ सेयरको प्राइस चाहिँ 100 रुपियाँको भ्यालु राखेर त्यसलाई अधिकमा बेच्नु भएको छ, हो ती सबैले चाहिँ कर तिर्नुपर्ने अवस्था हो कि त भन्ने त्यसले झल्काउँछ. यदि अवस्था त्यही रह्यो र त्यसमा संशोधन भएन भने जस जसलाई त्यो अवस्था सिर्जना भएको हुन्छ ती ती संस्थाहरूको जति जति पैसा चाहिँ त्यहाँ त्यो अब त्यस्ता अवस्थाले सिर्जना भएको हुन्छ त्यसको ट्याक्स तिर्नु पर्यो भनेदेखि संस्था हेरिकन केही लाख रुपियाँदेखि केही केहीका अरब रुपियाँसम्म पनि पुग्लान्, यत्रोभन्दा माथि पनि जान सक्ने अवस्था देखिन्छन् भनेपछि त्यसले प्रोफिटेबिलिटीमा हिट गर्छ. तर अब यत्रो ठुलो कुरा हुँदाखेरि त्यत्तिकै सबैले चुप लागेर बस्लान्, राज्यकै यो कुरालाई सजिलै मान्लान् भन्ने कुरा चाहिँ क्वेसन चाहिँ फेरि सिर्जना हुन्छ. तर अब सिर्जना हुन्छ भने पनि फेरि के चाहिँ हो भने राज्य भनेको चाहिँ हामी वैधानिक राज्यको कुरा हामी कल्पना गर्छौँ,
र त्यहाँबाट उसले चाहिँ कानुन बनाएर कर निर्धारण लिन पाउँछ। यो कानुन बनाएको कुरा चाहिँ होइन, फेरि कानुन पुरानो जे थियो त्यसैलाई टेकेको कुरा मात्रै हो भन्ने उहाँहरूको कुरा हुनसक्छ। अब यसको व्याख्या कसरी हुन्छ भोलि फेरि यसको पछि हुँदै गएर चाहिँ केही मान्छेहरू अदालतैसम्म जाने अवस्था पनि कुनै संस्था जान पनि सक्छ या कोही जान सक्छ, त्यसरी गयो भने त्यहाँ कस्तो रिजल्ट आउँछ या यही बजेट पास हुने क्रममा त्यो संशोधन हुन्छ, कतिको प्रेसराइज हुन्छ, केमा कन्भिन्स हुन्छ, कहाँ मिल्छ भन्ने कुरा चाहिँ त्यो त्यति बेलाको कुरा हो। अहिले चाहिँ मलाई त्यस्तो लाग्छ, तर अब मैले बुझ्ने जस्तै बुझ्नुभन्दा अब यो विषयमा हाम्रो डाक्टर केशव सर हुनुहुन्छ, उहाँ अझ बढी जान्नु होला किनभने उहाँ अलिक विज्ञको रूपमा काम गर्नुहुन्छ। मैले जसरी हेरेको छु त्योभन्दा उहाँको भिन्न एङ्गल हुनसक्छ, तर हाम्रो एङ्गल भन्दा पनि कर चाहिँ बडो फेरि कर अलिक जटिल नै हुन्छ। कर प्रशासन, कर प्रशासनले कसो गर्दा बढी कर उठ्छ भन्ने नै हेर्ने हो। अब त्यसो गर्दाखेरि मेरो चाहिँ सोचाइ त्यो हो जस्तो लाग्यो, मैले यही नै यहाँहरूलाई जानकारी गराउन चाहेँ, मलाई लागेको कुरा। अब फेरि यही भनिरहँदा चाहिँ फेरि केही साथीहरूलाई होइन यसले चाहिँ यो त सेयर बजारलाई नेगेटिभ कुरा गरिदियो, यसले त सेयर बजार घट्छ, यसले सेयर बजारलाई चाहिँ घटाउने कुरा गरिदियो कि भन्ने, फेरि यो कस्तो हुन्छ भने हामीलाई नेगेटिभ कुरा केही चाहिँ आयो भनेदेखि अलिकति यसले त बिगार दिन पो खोज्यो कि भन्ने जस्तो लागिहाल्छ। तर मार्केटमा जति पनि घाटामा पर्नुभएको छ साथीहरू सबैले हिस्ट्री लेखेर हेर्नुभयो भने नेगेटिभ कुरा गरेर कोही पनि घाटामा पर्नुभएको छैन, सबैले पोजिटिभ कुरा गरेर मात्रै घाटामा पर्नुभएको। तपाईँको भोलि बढ्छ यस्तो हुन्छ यस्तो हुन्छ यहाँ पुग्छ भनेका भरमा मात्रै लगानी गरेर सबै घाटा पर्नुभएको, कोही पनि डुबिन्छ भनेर लगानी गरेर पर्नुभएको होइन। त्यस कारणले तितो कुरा चाहिँ राम्रै हुन्छ, तर अहिलेको यो कुरा त्यस्तो तितो चाहिँ होइन, यो संशोधन हुन सक्छ भन्ने मेरो केस हो। मैले यही नै भन्न चाहे यहाँहरूलाई, अरू थप केही कुराहरू भयो भनेदेखि म फेरि सर एउटा कुरा मैले जान्न चाहे होइन, जस्तो यो राष्ट्र ब्याङ्कले नै ब्याङ्कहरूलाई मर्ज हुनुको लागि चाहिँ नै प्रेरित गर्ने होइन, अनि त्यसमा उनीहरूलाई छुट दिने र तपाईँहरू मर्ज हुनुहोस् भनेर चाहिँ सहुलियतहरू पनि दियो होइन, त्यो केसमा चाहिँ अब मर्जर भएको केसहरूलाई चाहिँ अहिले कर लगाउनु पर्छ, कर तिर्नुपर्छ भन्ने भन्दा पनि म चाहिँ के कुरामा कन्भिन्स छु भने जुन एफपिओ जारी भएको छ नि, एफपिओ भने त अब ब्याङ्क संस्थाहरूले चाहिँ नि 100 रुपियाँ 200 रुपियाँको आफ्नो सेयरलाई चाहिँ 500-400 बनाएर बेच्नु भएको छ। पब्लिक भनेपछि त त्यो त आफ्नो आफ्नो सेयर धनीलाई मात्रै बेच्नु भएन, जेनरल पब्लिकमा बेच्नु भयो नि होइन, त्यो पैसामा चाहिँ कर लाग्नु पर्ने हो जस्तो मलाई लाग्छ है सर। त्यो पैसाको चाहिँ कर ब्याङ्करले त्यतिखेर तिर्नु पर्ने नै हो, किनभने त्यो चाहिँ सिधै नेपाल सरकारलाई ठगिएको केस पर्छ जस्तो लाग्छ सर मलाई। मर्जवाला केसमा लिन मिल्दैन, तर एफपिओ केसमा चाहिँ त्यतिखेर नै तिरेर चुक्ता गरेर अनि चाहिँ नै गर्नुपर्छ कि, मेरो चाहिँ आफ्नो आफ्नो चाहिँ कुरो सर के हो सर, यो कि होइन होइन? यहाँले भनेको कुरा पनि ठिकै हो, तर फेरि के हो भने नि यहाँले त्यसलाई चाहिँ यहाँले भनेको कुरालाई मैले होइन म भन्न सक्दिनँ, तर पनि कस्तो चाहिँ हो भने मैले एउटा व्यवसाय गरिरहेको छु, त्यो व्यवसायमा 100 रुपियाँ मैले पुँजी लगाएर गरेको, त्यो व्यवसायलाई मैले 200 रुपियाँको बनाएँ एकछिनको लागि, नाफा साफा रिजर्भ गरेर मैले 200को बनाएँ। अब त्यसमा मेरो 10 किता मात्रै सेयर छ, अनि अर्को नयाँ 10 किताबाला सेयर ल्याउँदा चाहिँ मेरो चाहिँ 200 रुपियाँको सेयर हुँदै हो 100 रुपियाँ भए पनि। तपाईँ पनि 200 हाल्नुहोस् है भन्दाखेरि त मैले 100 रुपियाँ नाफा लिएको त होइन नि त, तपाईँले पनि 200 हाल्नुहोस् मेरो पनि 100 लगाएको भयो नि, 200 नै भएको छ भनेर त्यसरी एफपिओ जारी गरेका हुन् भन्ने मान्यता राख्ने हो भने कर नतिर्दा हुने हो, किनभने नाफा लिएको होइन त्यो संस्थाले। तर फेरि यहाँले भने जस्तै 100 रुपियाँको पैसा चाहिँ पब्लिकबाट 200 रुपियाँ उठाएपछि त्यो 100 रुपियाँ त संस्थाले नाफा गरेको हो, त्यो चाहिँ त कर तिर्नु पर्ने हो भन्दाखेरि त्यो पनि हो। अब यसलाई के हो भन्ने कुरा चाहिँ बडो यो चाहिँ टेक्निकल कुरा हो, यसलाई राज्यले जसो भन्छ कि त राज्यले भनेको कुरालाई त्यसलाई सुपरसिड गर्न सक्ने निकायले होइन नभनुन्जेलसम्म राज्यले भनेकै कुरा हो भन्ने मैले यहाँ भन्नुपर्ने हुन्छ। त्योभन्दा बाहेक राज्यले भनेको कुराभन्दा बाहिर यस्तो हो कि भनेर गेस गरेर मैले पब्लिक फोरममा भन्न त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन। यसमा भूत प्रभावीको कुरा पनि त छ होला नि सर, होइन? पक्का पक्का छ, भूत प्रभावी कानुन त बनाउन पाइँदैन भनेर प्रश्न हो, तर एफपिओमा कर लाग्दैन भनेर चाहिँ भन्नलाई मर्जको केसमा त अस्ति भर्खरै पनि देखिहाल्यो नि, नबिलले सिडी रेसियो नाग्न पाउने मर्ज गरेकोलाई भन्दा नबिलले 6 करोड रुपियाँ तिरो भनेर त हामीले मिडियामा पढ्यौँ नि त। अब यो चाहिँ सिडी रेसियो नागेको कारणले मर्ज गरेकोलाई 1 वर्षलाई छुट त भनेर राष्ट्र ब्याङ्कले भनेको थियो, तर पछि फेरि सिडी रेसियो नागेर 6 करोड रुपियाँ तिर्यो भनेर कुनै मिडियाहरूमा हामीले हेऱ्यौँ जस्तो लाग्यो, मैले पनि पढेको थिएँ। भनेपछि अब यी कुराहरू चाहिँ के हुन् भन्ने कुरा चाहिँ ठ्याक्कै छुट्याउनलाई अलिकति चाहिँ अप्ठ्यारो अप्ठ्यारै केस हो। राष्ट्र ब्याङ्कले छुट चाहिँ दिने भनेको मर्ज गरेकोलाई यो चाहिँ क्यापिटल गेन नलिने, यी मर्ज गर्दाका गेनहरूलाई छोड
दिने उनीहरूको डिभिडेन्ड ट्याक्स पनि 2 वर्षसम्म हामी सेयर होल्डरले पनि त्यसलाई इन्जोय गऱ्यौँ. सेयर होल्डरले डिभिडेन्ड खाँदाखेरि पनि त्यो 5% ट्याक्स पनि तिर्नु परेन. हो त्यो अवस्थाहरू रहे. तर अब फेरि अहिलेको यो आर्थिक अध्यादेश आउँदाखेरि ती कुरा चाहिँ अलिक ठिक होइनन् कि भने जसरी आयो. अब यी कुराहरू के हुन् भन्ने कुरालाई कि त जुन निकायले जारी गरेर त्यही निकायले नै होइन यो कुरा तपाईँहरूले चाहिँ तिर्नु पर्दैन भनेर फेरि त्यसलाई चाहिँ संशोधनसहित पास गर्नु पर्यो या केही गर्नु पर्यो या होइन भने कसैले त्यो कुरालाई च्यालेन्ज गर्नु पर्यो र सम्मानित अदालतले त्यो कुरा चाहिँ राज्यले भनेको ठिक होइन भन्नु पर्यो. नभए नभनुन्जेलसम्म त हामी चाहिँ त्यसै त हामीले अनुमान मात्रै गर्न सक्ने भयो. कार्यान्वयनमा जाँदाखेरि त राज्यले जे भन्छ त्यसै गरी नै जानुपर्ने हुन्छ जस्तो मलाई चाहिँ लाग्छ. तर मलाई लागेको कुरा ठिक हो म यो भन्दिनँ कि यो विषयमा त विज्ञहरू हुनुहुन्छ उहाँहरूका कुरा के हुन् कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ त फेरि विज्ञहरूले भन्ने हो. मैले चाहिँ के मात्रै भन्न सक्छु भने राज्यले भनेको कुरा चाहिँ हाम्रो लागि चाहिँ अक्षर सपालना गर्नुपर्छ या राज्यले होइन यो तिमीहरूले गर्नु पर्दैन भन्नु पर्यो या चाहिँ सम्मानित अदालतले राज्यले भनेको यो कुरा कसैले च्यालेन्ज गरेको अवस्थामा मर्का पर्ने पक्षले च्यालेन्ज गरेको अवस्थामा अदालतले होइन यो कुरा चाहिँ लागू गर्नु पर्दैन नभनेको अवस्थासम्म त त्यो कुरा त कानुन नै हो भन्ने नै मैले चाहिँ बुझेँ. मैले कानुनको विद्यार्थीको हैसियतले हजुर सर यति कुरा राखिदिनुहोस् तपाईँलाई धेरै धन्यवाद. फेरि केही कुरा पछि म जोडिने छु. यसै कुरामा डाक्टर केशव सरलाई चाहिँ केही कुरा जोड्नुहुन्छ. ओभर टु डाक्टर केशव सर. डाक्टर केशव श्रेष्ठ सर हजुरले मलाई सुन्दै हुनुहुन्छ सुन्नु भएको छ. सरको माइक पनि अन भयो जस्तो लाग्यो. आवाज आइरहेको छैन सर कि मैले नसुनेको. केशव सरको आवाज आइरहेको छ कसैले भनिदिनुहोस् न. डाक्टर सर एकपल्ट भएर इन हुनुपर्छ जस्तो लाग्यो. हामीसँग सर हुनुहुन्छ सुभाष सर पनि जोडिनु भएको छ. सुभाष सरसँग हामी चाहिँ महासङ्घको बारेमा पक्कै पनि केही कुरा गर्नेछौँ. र अहिले चाहिँ क्षितिज सरलाई चाहिँ माथिको शीर्षकमा केही कुरा राखिदिनु हुन अनुरोध गरे. ओभर टु क्षितिज सर. थ्याङ्क यू. सम्पूर्ण सरहरूमा नमस्कार. लिसनर प्यानलमा हुनुभएको साथीहरू सम्पूर्णमा नमस्कार. म आज अलि ढिलो ढिलो जोडिएको छु. अब यो यहाँहरूको विषयमा छोटो मात्रै मैले सुन्ने मौका पाएँ. यो केही न्युजहरू पिन गर्नुभएको छ र हाम्रो सन्दर्भ चाहिँ आजको घटाइ हेल्दी कि अर्थ विधेयककै त्रास महासङ्घ के हुँदैछ भन्ने कुराहरू आएको रहेछ होइन. अब यता भन्दा पनि अहिलेसम्म छोडेँ जोडे महासङ्घको पक्षमा धेरै कुरा पनि भइसक्यो सर है. अहिले सुभाष सरले केही कुरा राख्नुहुन्छ त्यसपछि खुल्ला बस पनि छलफल पनि हामी गर्छौँ. समय पनि थोरै छ. सरले दुईवटा टपिक्समा चाहिँ माथिको आजको घटाइ र यसको प्रभावकै अर्थ विधेयककै प्रभाव त्रास हो त भन्ने कुरामा चाहिँ जोड दिनु भयो भने हामी आभारी हुने थियौँ. र सर समय पनि अलिकति चाहिँ धेरै नै घटिसकेकोले 5 मिनटभित्रमा चाहिँ आफ्नो कुरा राखिदिनु भयो हामी चाहिँ आभारी हुने थियौँ सर. ओके ओके थ्याङ्क यू थ्याङ्क यू. ठिक छ. अब यो आजको घटाइको विषयमा चाहिँ प्राविधिक पक्षबाट हेर्दा हिजो मैले मिडल ब्यान्ड भन्दा माथि एउटा बुलिस क्यान्डल बनाएर भोल्युमको हिसाबले पनि राम्रो भोल्युम आएको सिग्नल देखेको थिएँ त्यो पार्टबाट हेर्दा र एक्सटर्नल फ्याक्टरको एउटा परिवर्तित सिनारियोलाई पनि एनालाइसिस गर्दाखेरि हामी अप्टिमिस्टिक हुन सक्ने ठाउँ पनि देखिएको थियो. बजारको सुरु मोमेन्टम हेर्दाखेरि पनि बजारले त्यसरी नै प्रतिक्रिया जनाइराखेको अवस्थामा अब यो केही करेक्सन भएर क्लोज भएको छ मार्केट. यसलाई चाहिँ नियमित करेक्सनकै रूपमा लिएको छु मैले पर्सनल मेरो ओपिनियनमा. यो एउटा राम्रै एउटा 53 अङ्कको ठुलो क्यान्डल बनिसकेपछि यो सानो करेक्सन नेचुरल नै जस्तो लाग्छ मलाई. र अब अरू फ्याक्टरहरूको पार्टमा हेर्दा पनि हामीले बजारमा अलिक अप्टिमिस्टिक हुन सकिने ठाउँ छ कि जस्तो लाग्छ फाइनेन्सियल्ली हेर्दाखेरि. सम्भवतः यहाँहरूले हेरेकै कुरा हो यो क्यापिटल जुन एक्सपेन्डिचरको कुराहरू छ त्यो 35-36% मात्रै खर्च भएको र त्यसलाई चाहिँ अब यो हामीले 40 दिनभित्रमा त्यो खर्चलाई बढाउनु पर्ने कारणले ब्याङ्किङ प्रणालीमा अलिक तरलता प्रतिदिन बढ्दै गएको जसले चाहिँ
अन्तर ब्याङ्क ब्याजदरलाई यहाँहरूले राष्ट्र ब्याङ्कको तथ्याङ्कमा हेर्नुहुन्छ भने पनि घटाउँदै लिएर आएको तथ्याङ्क देखिन्छ। यो एउटा तरलताको वृद्धि बजारमा पर्दाखेरि त्यसको प्रभाव बजारमा देखिन्छ नै, यस विषयमा हामी सबै जानकार छौँ। र अर्को कुरा रेमिटेन्सको वृद्धिको कुराहरू पनि छ, यो सबै कारणले एउटा अप्टिमिस्टिक हुन सकिन्छ जस्तो लाग्छ बजारको बारेमा मैले यति धारणा राखेँ। र अर्को कुरा यो समस्यामै कहिले यहाँहरूले छलफल गर्दै गर्नुभएको विषयमा पनि मलाई केही कुरा राखौँ जस्तो लाग्यो, यो चाहिँ एफपिओको विषयको कुरा र अब एउटा नियामकले विभिन्न स्किमहरू दिएर त्यो पनि लिएर आएका डिरेक्टिभ्सहरू जुन पनि तपाईँको चाहिँ एउटा कानुनत तिनीहरूलाई पनि हामीले राज्यको कानुनभित्रै राख्नुपर्छ। त्यसरी गरिएका व्यवस्थाहरू चाहिँ अब अहिलेको बजेटद्वारा एउटा रेट्रोस्पेक्टिभ ढङ्गबाट चाहिँ त्यसलाई फेरि कर दायित्व सिर्जना गर्ने गरी यो जुन आएको छ बजेट, अब यसको विषयमा चाहिँ सम्बद्ध पक्षहरूले पनि जसरी सेयर बजारका साथीहरूले अर्थ मन्त्रालयमा कुराहरू पुट गर्नुभएको छ यो गर्नै पर्छ होला जस्तो लाग्छ मलाई, किनभने यो विधि र संस्कारबाट हामी कहाँ पुग्छौँ भन्ने पनि कुरा हो। अब यो केही साथीहरूले अघि एउटा कुरा राख्नु भएको छ, यो चाहिँ अब वास्तवमा ठिक कि बेठिक अब रेट्रोस्पेक्टिभ चाहिँ हो कि होइन भन्ने कुरा गर्नुभएको छ। हरेक कुनै न कुनै ऐन कानुनभित्र त्यो व्यवस्थाका प्रष्ट व्यवस्थाहरू छन् के छन् भन्ने विषयका कुरा आफ्नो ठाउँमा हो होला। एक्जाम्पल हाम्रो अब इन्कम ट्याक्स एक्टमै हेर्ने हो भने त्यो अन्तिम कर चाहिँ सेयर क्यापिटल गेन ट्याक्स तिरेको हुने नहुने विषयका कुराहरू स्पष्ट छैनन्, तर व्यवहारमा एउटा कुरा हुन्छ। त्यसरी नै म चाहिँ के राख्न चाहन्छु भने अब यो मर्जर र एक्विजिसनको विषयको कुरा एउटा नियामकले चाहिँ संस्थाहरू आवश्यकता अनुसार घट्नुपर्छ भनेर ल्याएका स्किमहरूलाई यो फेरि पूर्ववत दायित्व सिर्जना गरेर ती संस्थाका लाखौँ लगानीकर्ताहरूलाई पनि एउटा होइन ठुलो हिस्सा चाहिँ कर दायित्वमा सिर्जना हुँदै जाँदा त्यसले कुनै एउटा स्क्रिप्ट सेलेक्टेड स्क्रिप्टहरूलाई प्रभाव पार्दै गर्दा लगानीकर्ताहरूमा प्रभाव पर्छ नि, यसको बारेमा चाहिँ अब यस्तो गरिनु हुँदैन मेरो विचारमा चाहिँ। यसले यसपालिको ट्याक्स दायित्व कति हुन्छ, सरकारको कति ट्याक्स आमदामी हुन्छ, त्यो डाटा र तथ्याङ्क भन्दा पनि यो कल्चर चाहिँ ठिक होइन, किन यसले चाहिँ आगामी दिनहरूमा पनि एउटा राम्रो संस्कार चाहिँ सिर्जना गर्दैन भन्ने जस्तो मेरो पर्सनल ओपिनियन हो। अघि हाम्रो सायद मितेरी विकास ब्याङ्कको सिओ सरले पनि यो विधिको कुरा गरिराख्नु भएको थियो, मैले यति जोड्न चाहेँ यो विषयको कुरामा। र अब समय पनि निकै भइसकेका छ, अरू साथीहरू पनि हुनुहुन्छ उहाँहरूको पनि केही कुराहरू सुनौँ। ओभरअल बजारको घटाइ चाहिँ मैले यसलाई एउटा नियमित करेक्सनको रूपमा मात्रै लिएको छु, अब भोलिको क्यान्डल र भोलिको ट्रेडबाट चाहिँ हामीले कन्फर्मेसन लिन सक्छौँ होला जस्तो लाग्छ मलाई। थ्याङ्क यू, मैले अहिले यति